Gyalwa gyasu rikta turchi chu gyabyu yumchuk doji najuruma gyase tubu naru tabi shab sowa depso lingi yeshi zu नेपाल बौद्ध पर समाज का धर्म क्लास ग्रुपमा भएका सम्पूर्ण शिक्षार्थीहरू र यस समाजका केन्द्रीय सदस्यहरू तथा कार्यकर्ताहरू र देश विदेशमा रहेका समस्त बौद्ध धर्मावलम्बीहरूमा अनि आज नेपालमा निशुङमा 25 गते हिमालय पत्र अनुसार अनि 25 तिथि परेको छ। प्रत्येक महिनाको अनि निशुङमा 25 तिथिमा चाहिँ वज्रयोगिनीको विशेष तिथि परेको हुन्छ अनि आज यही तिथिमा अनि नेपालको वज्रयानी यज्ञमान पति वज्राचार्यले रचना गर्नुभएका अनि ग्रन्थबाट अनि आज नेपालीमा वज्रयान र नेपालमा त्यसको परम्परा भन्ने शीर्षक सम्बन्धी आज पढ्नु गइरहेको छु। किनभने आज वज्रयोगिनीको विशेष तिथि परेको कारणले चाहिँ अलिकति म चाहिँ अब साहित्यको लागि केन्द्रको लागि चाहिँ पढ्नु गइरहेको छु। धेरै वर्ष अगाडि अनि नेपालमा पनि सूत्रयान, तन्त्रयान अथवा वज्रयान यो महायान सम्बन्धित अनि 101 साधकहरू र साधीहरू अनि अभ्यास गर्ने धेरै तपाईँको नेपालमा चाहिँ भएका थिए। एकदम सिद्ध पुरुषहरू भएका थिए। त्यस कारणले उहाँहरू मध्येमा अनि आज यज्ञमान पत्य वज्राचार्यज्यूले रचना गर्नुभएका अनि वज्रयोगिनी सम्बन्धी एउटा किताब छ। त्यहाँबाट चाहिँ म यहाँ आज पहिलो अध्याय पढ्न गइरहेको छु। वज्रयान र नेपालमा त्यसको परम्परा सुख सबैको चाहना हो। मानिसले दुःख चाहँदैन, सुख सबैको चाहना हो। सुख कसरी पाइन्छ भन्ने कुरामा नै मानिसहरू पछि परिरहेको हुन्छ। यसको निमित्त संसारमा अनेक किसिमका दर्शनहरू पाइन्छन्। त्यसमध्ये बौद्ध दर्शन पनि एउटा हो। 2550 वर्ष अघिदेखि बौद्ध दर्शन प्रभावकारी रूपमा अगाडि बढिराखेको छ। यो बौद्ध दर्शनको मूल ध्येय भनेको उचित तरिकाले सुख प्राप्त गर्नु हो। त्यो त्यस्तो सुख हो जुन फेरि फेरि दुःख भोग्न नपर्ने गरी प्राप्त गरिने सुख हो। यसलाई सहज आनन्द पनि भनिन्छ। सहज आनन्द महासुख पनि भनिन्छ। यसमा महासुखको तृष्णासम्म पनि त्याग्ने अवस्था छ। यसलाई मोक्ष पदवी पनि भनिन्छ। निर्वाण भन्नेहरू पनि छन्, निर्वृत्ति भन्नेहरू पनि छन्, बुद्धत्व पनि भन्ने गरिन्छ, महामुद्रा सिद्धि पनि भनिन्छ। साँच्चैको कुरा भनेको बुद्धत्व प्राप्त गर्नु मात्र नै मूल साध्य होइन। बुद्धत्व प्राप्त गर्नु भनेको एउटा साधन मात्र हो। बुद्धत्व प्राप्त गरिसकेपछि जगत हित गर्नु साध्य हो। बुद्धो भव्यम जगतो हिताय। यही अनुसार बौद्ध दर्शन बुद्धको पालोदेखि नै अगाडि बढिरहेको छ। यसरी हेर्नेहरू पनि छन्। बुद्धत्व प्राप्त गर्ने र जगत हित गर्ने कुरामा बौद्ध दर्शनभित्र विभिन्न मार्गहरूको विकास भयो। जस्तो कि प्रत्येक यान, श्रावक यान र सम्यक सम्बुद्धि यान। सम्यक सम्बुद्धि यानमा जे जसरी भए पनि जगत हित गर्दै रहने छु भनी प्रणिधान गर्दछ। सर्व प्रकारं जगतो हिताय को मार्गमा
आफूलाई जे जस्तो दुःख कष्ट आइपरे पनि त्यस्तो दुःखलाई सुखको रूपमा सहर्ष स्वीकार्दै आफ्नो मार्गबाट अलिकति पनि विचलित नभइकन अगाडि बढ्दै जानु हो। यस्तो प्रकारको अति कठिन महान प्रयास भएको कारणले गर्दा सम्यक सम्बुद्धि यानलाई महायान भनियो। महायानको एउटा शाखा वज्रयान पनि हो। वज्रयानलाई पछि छुट्टै यानको रूपमा हेर्ने गरियो। वज्रयान परिचय यस संसारमा भएका जति पनि सजीव अथवा निर्जीव वस्तुहरू छन् ती सबैको रूप आकृति आकार प्रकारहरू बदलिँदै गएर अन्ततः यो संसारमै विलय भएर जान्छ। यो स्थूल काया सूक्ष्म अति सूक्ष्म रूपमा परिवर्तन हुँदै जान्छ। यस्तो परिवर्तनको क्रम त्यस बेलासम्म भइरहन्छ जबसम्म त्यसपछि त्यसको परिवर्तन हुने अवस्था नै आउँदैन। यस्तो अवस्थालाई कसैले छेकेर छेक्न सकिन्न, चिरेर चिर्न सकिन्न, काटेर काट्न सकिन्न, यसलाई छिनाल्न वा चुँडाल्न पनि सकिन्न। खुकुरीले हान्ने जस्तै मार हान्न पनि सकिन्न, हेर्दा देख्न पनि सकिन्न। यो निर्मल विमल सफा स्वाभाविक शुद्धता, कुनै प्रकारको मिसावट नभएको, त्यसमा केही मिसाउने पनि नभएको, मिसाउनु पर्ने पनि नभएको शून्यता हो, मात्र शून्यता। यसैलाई प्राविधिक तवरले वज्र भन्ने नामकरण गरियो। वज्र अभेद्य हो, अविनाशी पनि भयो। यस्तो भन्नु शून्यता हो। शून्यता ज्ञानलाई बुझेर सोही अनुसार आफ्नो जीवन पद्धतिलाई अगाडि बढाएर लिएर जानु वज्रयान हो। सबैले शून्यतामा अर्थात् वज्रमा नै जानुपर्छ। यही वज्रद्वारा नै सबै चिज वस्तुहरू प्राणीहरू यो प्रतीत्य समुत्पाद प्रक्रियाबाट उत्पन्न भएको अनि प्रतीत्य समुत्पाद प्रक्रियाको भित्रै रहेर फेरि वज्रको अवस्थामा पुग्छ। त्यसैले यो स्थावर जङ्गम चराचर केही पनि होइन, कमलको पातमा रहेको पानीको थोपा जस्तै हो। आकाशमा क्षणिक चम्कने बिजुली जस्तै क्षणिक मात्र हो। त्यसैले अभिमानी हुनुहुन्न, अहङ्कार गर्नु फजुल कुरा हो। स्वाभाविक स्थितिमा जिउनु पर्दछ, अस्वाभाविक कृत्रिम व्यवहार गर्नुहुन्न। यस्तो ज्ञानले प्रज्ञाको साक्षात्कार हुन्छ। प्रज्ञाको साक्षात्कार भएपछि महासुख प्राप्त हुन्छ, बुद्धत्व प्राप्ति हुन्छ, मोक्ष पदवी प्राप्त हुन्छ। आफ्नो जीवनभन्दा पनि लोक उद्धारको कार्यमा प्राथमिकता दिनुपर्छ भन्ने दर्शन नै जीवन दर्शन हुन्छ। यस्तो आधारमा रहेर शिक्षा विद्या दीक्षाको प्रचार प्रसार गर्ने अवधारणालाई नै वज्रयानको नामाकरण गरियो। वज्रयानको अभ्युदय उत्थान भारतको ओडियान भन्ने स्थानमा भएको हो भन्नेहरू छन्। तिब्बती ग्रन्थमा भगवान बुद्धले बौद्ध ज्ञान प्राप्त गरेको 16औं वर्षमा भारत आन्ध्र प्रदेशको गुन्टुर जिल्लाको धान्यकटक श्री पर्वतमा महायानको धर्मचक्र प्रवर्तन गर्नुभएको भन्ने बताइएको छ। सिंहली ग्रन्थमा पनि यस विषयमा लेखिएको छ। नेपालमा श्री हे वज्र नैरात्मको विकास भएपछि त्यस बेलादेखि वज्रयानको अभ्युदय भएको हो भन्ने पनि छन्। वज्रयान कहाँ अभ्युदय भयो भन्नेमा विभिन्न कुराहरू त छँदैछ। वज्रयानको कुरा स्वयं भगवान बुद्धले नै आज्ञा भएको यो महत्त्वको कुरा हो। गुह्य सिद्धि ग्रन्थमा पद्म वज्रज्यूले
धर्मचक्र प्रवर्तन गर्नुभएको अवस्थामा यो वज्रयानको उपदेश आज्ञा भएको हो भने जिरह गर्नुभएको छ। वज्रयान भव जन्जालबाट मुक्त गरिदिने मार्ग हो। यो संसार भव जन्जाल युक्त हो। यो जन्जालबाट मुक्त हुनु नै सुख समुच्चय हो। उत्कृष्ट पूजा गर्दाको चर्या गीतको प्रारम्भमा गुरु अध्यक्षना गर्ने विधि छ। यो विधिको मुख्य कार्यमा यो कल्पना जालबाट मुक्त गर्नको लागि गुरुमा अनुनय विनय भाव प्रस्फुटित गरिएको छ। यो विधिको श्लोकमा यसरी लेखिएको छ, तच्च प्रत्यात्म वेदन समुच्चयति सुखं कल्पना जाल मुक्तो गुह्यत्रित स्याद्ग्री पद्म शिरसि विनियमम सतन कुरु सपकालं। वज्रयानको विशेषताको विषयमा सिद्ध इन्द्रबुद्धिज्यूले आफ्नो ज्ञान सिद्धि नामको कृतिमा लेखेको कुरा यहाँ स्मरण गर्न योग्य छ। उहाँको भनाइ अनुसार यो संसारको जालबाट मुक्त हुने उपाय वज्रयान हो। यो मायाजाल रूपी सागर समुद्रबाट पार लाने ढुङ्गा वज्रयान नै हो। कल्पना जाल पुण्यस्य संसारस्य महोदधे वज्रयानं सामरोहयको वापारं गमिष्यति। वज्रयान नेपालको संस्कृति। वज्रयानको परम्परा नेपालमा आदि अनादिकालदेखि अगाडि बढेर आइरहेको हो। स्वयम्भूको उत्पत्ति, स्वयम्भूको शान्तिपुर, गुहेश्वरी, साङ्खोको वज्रयोगिनी, फर्पिङको वज्रयोगिनी र विजेश्वरी नेपाल उपत्यकाभरि नै जहाँ तहीँ स्थापना गरिएका महाविहार, बिहार, बहिल, चोक चोकमा प्रतिष्ठित मन्दिर, सेतु मच्छिन्द्रनाथ, रातो मच्छिन्द्रनाथ, नालाको करुणमय, चोबारको आदिनाथ आदि आदि र त्यहाँ हुने विधि व्यवहार, पूजा आजा, अभ्यास, चर्या गीत, चर्या नृत्य, मुद्रा, शिक्षा, विद्या, दीक्षा आदि सबै नै वज्रयानको उपज हो। त्यसै गरी फरक मतावलम्बीहरूले आफूले यो मतको हो भन्ने पहिचान गराउनको निमित्त आफ्नो नाम पनि त्यसै गरी नामाङ्करण गरिएको छ। वज्रयानीहरूले आफ्नो नाम समेतमा वज्र शब्द यसरी राख्ने गरेका छन्: मन्जु वज्र, वाग वज्र, लीला वज्र, सुरत वज्र आदि। यसरी वज्रलाई व्यवहारमा ल्याउने परम्परा कायम गरिराखेका छन्। यो नेपालको एक्लो आफ्नो संस्कृति हो। यसले राष्ट्रिय संस्कृतिको मान्यता र मूल्यलाई देश विदेशमा पहिचान गराइराखेको छ। यस्तो संस्कृति परम्परागत रूपमा आजसम्म चलि आइरहेको छ। योगिनीको भूमिका। यस्तो वज्रयानमा योगिनी शब्दको प्रयोग यथेष्ट छ। वज्रयानमा योगिनीहरूको उपस्थिति अपरिहार्य नै छ। नेपालमा यो योगिनीलाई विभिन्न प्रकारले विभिन्न स्तरमा स्थापित गरेर माने आएको छ। पूजा आजादेखि लिएर अनुष्ठान, साधना, रक्षा, सुरक्षा, प्रतिरक्षा, उन्नति, शिक्षा, विद्या, दीक्षा, परम गुरु तथा सर्वे सर्वाको रूपमा समेत प्रतिष्ठा गरिराखेको छ। दार्शनिक पक्षमा पनि योगिनीलाई त्यत्तिकै महत्त्व दिइराखेको छ। रूपमा पनि यस्तो उस्तो नबनी जे जस्तो रूपमा पनि देखाइएको छ। योगिनीको विषयलाई लिएर ठुला ठुला ग्रन्थ, महाग्रन्थ, साधना विधि, तन्त्र, मन्त्र, जन्त्र, स्तोत्र, धारणी, चर्या गीत आदिसम्म पनि छन्। यो छ वा त्यो छ भनेर भन्नै नसकिने किसिमले सबै नै छन्। बाह्यदेखि लिएर गोह्य अभ्यन्तरसम्म पनि व्याप्त छ। योगिनी बौद्ध धर्मभन्दा बाहिर गएर हिन्दू धर्ममा समेत ताराको रूपमा योगिनीको प्रभाव भइरहेको छ। योगिनी नै सबै हो भन्ने हिसाबले यसलाई अप्नाइ आइरहेको छ।
यस्तो योगिनीको विषयमा कार्यपत्र बनाउन कोसिस गरेको। आजलाई यति नै राख्न चाहन्छु। अनि विशेष पछिको अनि के भन्छ अर्को अनि वज्रयोगिनी तिथिमा चाहिँ तपाईँहरूलाई सुनाउँछु। हो लसो।